先拿去，给拿去，别交人。होइन यो सम्राज्यको लागि राजाले कति दुःख पाउनु भएको छ भन्ने कुरा मैले प्रत्यक्ष देखिरहेको छु। माइक दिनुहोस्, माइक, माइक दिनुहोस्, माइक अन गर्नुहोस् कृपया प्लिज। राजा कति दुःख पायो? सर्वप्रथम सबैजनालाई नमस्ते। के भएको थियो अरे, म बागलुङमा हिँडेँ बेहुडा बनेर, अनि बेहुडा बनेर हिँड्दा बित्तिकै भिडियोहरू यताउति अलिअलि सबैतिर आइपुगेछ। समाचारमा के आयो भन्दा एलिनालाई लिन बेहुडा बनेर अघिल्लो दिन नै झापा पुगे विष्णु भनेर आयो। समाचारहरू त के आउँछन् आउँछन् नि त, होइन अब आउँछन्। त्यो समाचार चाहिँ राम्रो थियो, म त्यो समाचारलाई पुरा गरिदिन्छु भनेर उहाँलाई बेहुडाकै ड्रेसमा रेडी भएर पोखरासम्म आयौँ। त्यहाँबाट फ्लाइट एयरपोर्टमा दुई तिन घन्टा डिले, नेपालबाट हिँडे हो, त्यसपछि काठमाडौँ। काठमाडौँमा लास्ट फ्लाइटमा टिकट छैन, यति रिक्वेस्ट गरेर यति माथिसम्म फोन पुऱ्याएर लास्टमा तिनवटा भिआइपी सिट बुक गरेर बल्ल बल्ल पाएको छु। मेरो हजुरबा हुनुहुन्छ, हजुरबालाई पनि हेर्न मन लाग्यो, मसँगै ल्याउन मन लाग्यो, हजुरआमा त मेरो बिहे देख्ने ठुलो धोको थियो, तर दुर्भाग्यवश त्यो कुरा हुन सकेन। तर हजुरबालाई त्यो मौका चाहिँ म लिन चाहन्छु, त्यही भएर मैले हजुरआमालाई सँगै लिएर आएँ। मेरो मिचु अस्ट्रेलियादेखि, हाम्रो सबैभन्दा हाम्रो बिहे हुँदाखेरि सबैभन्दा बढी खुसी छ परिवार पछि भने त्यो विश्व सुवेदी हुनुहुन्छ। मैले बिहे भएको फिक्स गर्दा बित्तिकै त्यही दिन त्यही राति नै टिकट काटेर बस्नु भएको मान्छे विष्णु सुवेदी। त्यसै गरी मेरो साथी, मेरो बेस्ट फ्रेन्ड, हामी सँगै अस्ट्रेलियामा सँगै गएको 10 वर्षदेखिको मेरो साथी सुनिल गर्यो, सबैजनालाई थ्याङ्क यू सो मच। एलियन के भन्नुहुन्छ हजुर? नराम्रो भयो भाइ, होइन एउटा एउटा कहानी नै छुटेकै छ कि यहाँ अगाडि मेरो अगाडि हाम्रो विश्वसँग मिल्छु म पछाडि त्यो वेडिङ रुममा। अँ मिचु सुन्नु न यार, डबल टिकट पैसा लियो यार मसँग, त यार म सुन्नु यार दिइरहेको, अनि मलाई के थाहा अब बुझ्नु सक्नु भनेको उहिले होला भनेर मैले पनि दिइरहेको छु। सेम सेम त्यस्तै त्यस्तै पऱ्यो भनेर म चौकित भइरहेको छु कि। अनि एकछिन पछि त्यो लिएर वेटिङबाट बसमा लिएर भएको थियो, अनि म नै हाम्रो भाइ यहाँ भाइ पछाडि बसिरहेको छु, गफ गरिरहेको छु, रुबिनालाई फोन गरेर एलिनाले पुरै कपालियो दिइरहेको थियो, होइन आऊ तिम्रो आऊ, अनि उसले तिम्रो नआऊ, अनि कुरा गर्दा यस्तो हेरेको त विष्णु जस्तो मान्छु यार माथि बजाएको छ यस्तरी माथिबाट हेरेँ। अनि भाइलाई भने कि हाम्रो यो कालो ड्रेसमा भाइ भाइ विष्णु यार विष्णु सर पक्कै हो भाइ, होइन होइन गाडीमा भाउँछ नि आउनु मजा मजा लाग्यो कि मैले कहाँदेखि टिकटमा देखेँ त्यही भन्छ। अनि मैले पनि हो जस्तो लाग्यो बेलादेखि हेर्दाखेरि, अनि एकछिन पछि माथिबाट तपाईँलाई यस्तो हेरेको जुत्ता देखेँ कि त्यो जुत्ता देखेको छु हाम्रो किनभने पाँच हात तालमा हाल्ने गीतमा यसरी जुत्ता लगाएर आउनु भएको होइन त्यस्तो जुत्ता मान्छे क्या मैले, अनि बोल्नु थाल्नु भयो विष्णुसँग, उहाँले पनि मलाई हेर्नुभएछ यो काम पाउनु मान्छेलाई कहाँ देखे जस्तो लाग्छ भनेर लगाएर पछि बसमा गएँ ओहो सर भनेर आशा पुऱ्यायो। यो कुरा चाहिँ एकजनालाई थाहा हुनु नै भने हामीले यो कुरा चाहिँ गोप्य राखौँ भनेर गाडीबाट प्लेन प्लेनबाट प्लेनको पनि पछाडि सिटमा बस्नु पर्दैन छिटो झर्न पाउँछु भनेर, अनि त्यसपछि बिचरा कपडा कहाँ फेर्नु भएको छ भनेपछि त्यो बिच यो बाटोमा कि मेन बाटोमा त्यो हेरेको भयो हामीलाई त्यो पसलवाला साइन चोर अलिक भन्थ्यो हामीलाई, अनि उहाँको मोटोमा मैले कपडा सपडा लगाएँ ठिकै छ त भएन त्यस्तै आएको एकदमै यो माया यो प्रेम यो जोडी सधैँको भयो जस्तो एकदमै अगाडि चाहिँ मेरो प्यारी कान्छी बहिनी बिन्दुलाई चाहिँ म अझ धन्यवाद भन्न चाहन्छु। उसलाई चाहिँ अघि भर्खर कल गरेर यहाँ एरेन्जमेन्ट मिलाउनु भनेको थिएँ, उसले सरप्राइज नै राखेँ। माइक नपक्रिम न त्यो मेनी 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 मलाई चाहिँ विष्णु दाइले म केक लिएर आउँदैछु, मिजुले पठाएको भन्नुभएको,
एकचोटि बाथरूमबाट जन्ती लिएर आउनुहुने बेहोलाको लागि एउटा ताली पहिलो हजुर हाम्रो वेलकम टु झापा भन्न चाहन्छु विष्णु सरलाई हाम्रो झापाको ज्वाइँ हो कि होइन भन्ने अब झापा आएपछि अब उहाँ गायिका तपाईँ गायिका एउटा मायालु गीत त चाहियो हामीलाई हो कि होइन उहाँ गाउनको लागि चाहिँ म आदरणीय विष्णु भेनालाई दिन्छु हाम्रो भेनै हो है त हो कि होइन एउटा चाहिँ हो म इयरफोन झरेदेखि अब भनौँ न वाइफ क्याप्लेन परेदेखि सबैजनाले झापाली ज्वाइँ भन्दै हुनुहुन्थ्यो भएन भनेर हाम्रो आदरणीय नेताज्यू झापाकै हुनुहुन्छ कृष्ण प्रसाद सितौलाज्यू चाहिँ यो प्लेनमा भेट्नु हो हामीलाई उहाँकै गाडीमा यहाँनिर ल्याएर ड्रप गरिदिनु भएको झापाली ज्वाइँ भनेर है रामलाई भनेपछि झापाको म लाग्नु पर्छ हिन्दी गर्नु पर्ने एल्लाले र मैले सँगै गाएको गीत पहिलो सहकार्य थियो हाम्रो होइन त्यो गीतको एक टुक्का गाउँछु हुन्छ बिचरा यस्तो बाटोमा कपडा फेर्नु भएको